यो जुन गोडमेलाको मेन बोर्ड छ, यो मेन बोर्डबाट मैले चाहिँ यो हाँगालाई यसरी लगेर यहाँ पुरेर यसलाई यसो गरेको छु। यसो गर्नुको कारण के भने जस्तो यहाँ भी पनि आयो, त्यही कारणले भी यसलाई भी यो चाहिँ यसरी हाँगा लाँदाखेरि चाहिँ यहाँ मुनि पुरेर राख्दाखेरि यसले जरा हाल्छ है। जरा हालिसक्यो, यसरी जरा हाल्दा यो चाहिँ मेन रुख जस्तै हुन्छ। यहाँ खाली ठाउँ भएर के गर्ने भन्दा गोडमेलालाई अर्को रुख अर्को बोट बनाएको जस्तो हुन्छ। त्यही भएर हामीले चाहिँ गोडमेलाको यो तलको हाँगाहरू यसरी ल्याएर पुरेर नयाँ बोट बनाउन सक्छौँ गोडमेलाको। अनि जुन चाहिँ यो मरेको यो केही गरी यो बोट मऱ्यो भने पनि यो बोट चाहिँ बाँचिरहन्छ, यो बोटले चाहिँ फल दिन्छ।